दाई सिधाना राखेकै हुन्न, दाईले भन्ने कुरा यहाँबाट भनिरहनु भएको छ। रमेश दाई, यो प्रहरीको यो असुल ग्यास प्रहरीको व्यवहारलाई तपाईँ कसरी लिनुहुन्छ? मैले म यति मात्र भन्न चाहन्छु कि प्रहरी मेरो साथी भनिन्छ, राष्ट्रभक्त प्रहरीहरूप्रति उच्च सम्मान छ, तर उच्च सम्मान राख्दा राख्दै पनि निष्पक्ष न्याय माग्ने नागरिकहरूमाथि अराजकता नफलिउन्जेल यसरी अश्रु ग्यास प्रहार गर्न चाहिँ पाइँदैन, यो गलत भइरहेको। रवि लामिछानेको विरोधीहरूको लागि एकचोटि दमदार केही दिनु पर्यो दाइ ल। रवि लामिछानेको विरोधमा उहाँलाई सिद्ध्याउनका लागि केही आफूलाई दिग्गज दिग्गज भन्ने व्यक्तिहरू नै लागिपरेका छन्। तिम्रो नाम लिन म डराएको होइन, यति मात्र भन्न चाहन्छु कि तिम्रो सपना तुइएर रवि दाई रिहा भएपछि मुटुले थाम्न नसकेर हार्ट एट्याक होला। यति बेला रमेश प्रसाद सहितको टोली चितवन आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै रमेश प्रसाद आउने बित्तिकै चाहिँ टोहरूले असुविधा प्रहार गरेको छ। यति बेला अवस्था चाहिँ अलिक तनावग्रस्त नै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ लाइनमा तपाईँहरूले यहाँ मैले देखाइरहेको छु, रमेश दाईसँगै छु। यति बेला त्यो लाइक धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् के छ दाइ, केही नाराबाजी केही केही बोल्नु पऱ्यो आज फेसबुक लाइभबाट विभिन्न उहाँबाट दुःख गरेर तपाईँ आइरहँदा पनि तपाईँ आफूले भेट्न पाउनु भएको छैन, बाटोमा पनि तपाईँलाई रोकियो भन्ने कुरा सुनियो। मैले रवि दाईलाई दिन सक्ने अरू केही पनि छैन मेरो आवाज बाहेक, र मैले उहाँको निम्ति मेरो आवाज समर्पित गर्न किन जरुरी छ भने आजको मितिमा यो देशमा सबैभन्दा राष्ट्रभक्त कोही छ भने त्यो रवि लामिछानेको रिहाईका लागि हामी तबसम्म बोलिरहनेछौँ जबसम्म उहाँलाई निष्पक्ष न्याय मिल्दैन, हामी बोली नै रहनेछौँ। सही हो। अनि तपाईँलाई धरानबाट आउँदा फेरि बाटोमा रोकियो भने के छ, के हो दाइ यो कुरो? मलाई धरानमा आउँदा बाटोमा रोकिएको सत्य होइन, सत्य होइन, यो चाहिँ अफवाह हो। हामी चितवन सिधै आइपुगेका छौँ काठमाडौँ, अरूले भए प्रहरीलाई बदनाम गर्न निम्ति हो रोक्यो भन्थ्यो होला त, हामी राष्ट्रभक्त प्रहरीलाई बदनाम गर्न चाहँदैनौँ, तर प्रहरीले पनि त मित्रता निभाउनु पर्यो नि। जिन्दाबाद, हिरासतमा मलाई हाल।
यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ, तपाईँहरूलाई पनि समय बनाउन फिलोसम्म अगाडि आएको अगाडि प्रहरी हुनुहुन्छ। म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, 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 रवि लामिछाने जिन्दाबाद, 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 अरू हामीलाई चाहिँदैन, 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 न्याय मार्न पाइदैन, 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 कि त दोषी देखाइदे, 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 कि त रवि फर्काइदे, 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 रवि लामिछाने जिन्दाबाद, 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 दलालहरू होसियार, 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 अगाडि धेरै म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु, निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौ, हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौ। मलाई पूरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। हामी छाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ, के तपाईँहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ, आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु, होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो, प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ, हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउनु जरुरी छ। र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गाबुडा नगर्नु, जसले गर्छ त्यो फेरि अपराधी राष्ट्रभक्त, राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गामुडा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौ। रवि लामिछाने जिन्दाबाद, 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 रवि लामिछाने जिन्दाबाद, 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 हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल, हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल, रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर, कि त दोषी देखाइदे, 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 कि त रवि फर्काइदे, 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 हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल, रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर, दलालहरू होसियार, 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 भ्रष्टाचारी होसियार, रवि लामिछाने जिन्दाबाद, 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 रवि लामिछाने जिन्दाबाद, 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 कि त दोषी देखाइदे, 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 कि त रवि फर्काइदे, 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 भनेर आज कहाँ हराइरहेको छ? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन? यो मुहार हटाउन देश अगाडिबाट एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू, रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्नो च्यानलमा देखाएर हिजो छात तार्नेहरू, रवि दाईबाटै भ्युअर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रिटीहरू कहाँ छन् जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे? म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले। हामी एकैछिनमा, हामी एकैछिनमा खाना खाएर आउँदैछौँ। हामी एकैछिनमा आउँदैछौँ। हामी एकैछिनमा उपस्थित हुनेछौँ खाना खाएर।
अनि त्यति बेला रमेश पर्सी दाईसँगै छौँ। दाई भर्खरै मात्रमा आएर आफ्नो केही कुरा राखेर चाहिँ खाना खाने तयारीमा हुनुहुन्छ होइन। कति बेला हिँड्नु भयो त हिजो? हजुर, कति बेला तिनजना हामी कति बजी हिँड्नु भयो धरानबाट? हामी धरानबाट हिजो दिउँसोतिर ठिक छ केही छैन। आन्दोलन यस्तै हो के, कसैलाई सहज कसैलाई गाह्रो हुँदैन। रमेश दाई पनि रमेश दाई र हामी एउटै हो के, हामी बेला हो मात्रै भन्छन्। हो आज गर्न आएको छु चितवन। हो त्यति बेला रमेश परसाईलाई देख्न सक्नुहुन्छ तपाईँहरू। त्यति बेला केही कुरा भन्दै हिँडौँ न दाई। यहाँ लाइभमा धेरैजना 5000 हेर्दै हुनुहुन्छ। यस्तो होइन, म यति मात्र भन्न चाहन्छु ठिकै छ, केही छैन, बोल्दै हिँड्नुहुन्छ। दाईको कला नै बोल्न सक्ने क्षमता हो कि, दाईको क्षमता नै बोल्न सक्ने हो, बोल्नुहुन्छ। म यति मात्र भन्न चाहन्छु, यति बेला रविको विरोधमा लेखेर आफ्नो छाक पार्न चाहने आफूलाई रवि दाईको समर्थन भन्नेहरूले अनसब्सक्राइब गर्न जरुरी छ, जरुरीलाई डिसलाइक गर्न जरुरी छ, र जसले यस्ता भ्रष्ट भिडियोहरू सेयर गर्छ रवि दाईको विरुद्धमा ती सबैलाई ब्लक गर्न जरुरी छ। चितवनको च्यानलले एउटा च्यानलले प्रसारण गरेन, चितवनमा प्रसारण च्यानल छैन, एउटा हामीले हेरेको छौँ, तिनीहरू हेरेको एउटा च्यानलले प्रसारण गरेन। हामीसँग 5000 हेर्दै हुनुहुन्छ, तपाईँले सेयर गरिदिनु होला। यति बेला धरानदेखि आइसक्नु, खाना खान जाने ठाउँमा जाउँ त। धेरै कुरा भइसक्नु भएको छ यति बेला। हामी आउँछौँ, हामी सारा चितवन जिल्ला यतिखेर रवि लामिछामेको पक्षबाट अगाडि बढिरहेको छ। यो जिन्दाबाद होइन, म जिन्दाबादको हकदार होइन सर, यति बेला जिन्दाबादको होइन। यो तपाईँको बुलन्द आवाजको लागि चाहिँ यो मास तपाईँको पछि लगाइरहेको छ दाइ। यहाँ त भुलिसक्यो, बाटो छोडिदिन्छ ल, बाटो छोडिदिन्छ, बाटो खाली गर्नु, बाटो खाली गर्नु, खाना खाएर आउँछ, थ्याङ्क यू। त्यति बेला तपाईँ भरतुरको यो तातो गरिममा रमेश परसाई रविको लागि आउनु भएको छ धरानदेखि। हामी रविलाई जानु भन्दै रमेश परसाईलाई तपाईँ देख्न सक्नुहुन्छ, उहाँ धरानदेखि भर्खरै मात्रै आइपुग्नु भएको हो। अहिले 5000 हेर्दै हुनुहुन्छ, यति बेला 25000 हाम्रो लाइभमा जोडिनु भएको छ। मोबाइलको चार्ज सिधिसक्यो यार, 4900 खाना खाने यहाँ उसमा जाने तपाईँ यति बेला घट्यो रमेश पर्सेसँगै छौँ हामी, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि रमेश पर्सै पनि रवि लामिछानेको समर्थनमा धरानदेखि आउनु भएको छ भन्ने कुरो सबैलाई अवगत होस्। हजारौँ
ठीक छ भइहाल्छ बाटो छोडिदिउँ बाटो अटोमा जाउँ रमेश पर्सैसँगै छौँ हामी यति बेला तपाईँ देख्न सक्नुहुन्छ उहाँलाई अहिले खाना खानको लागि लगिँदै छ उहाँ राति 2 बजे चितन आएर अहिले चाहिँ यो चर्को घाममा पनि रविको पक्षमा वकालत गर्नको लागि सडकमा हुनुहुन्छ तपाईँ यो भिडियो सबै सेयर गरिदिनु होला ताकि चितनमा के भइरहेछ भन्ने कुराको सम्पूर्णमा जानकारी होस् र सबैलाई जिज्ञासाको विषय पनि छ अहिले चितन रवि लाम्छाले हिरासतमा राखिरहँदाखेरि आखिर के हुँदैछ भन्ने कुरा सबैलाई जिज्ञासा हुनसक्छ र जिज्ञासा मेट्नको लागि पनि यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सम्पूर्णले थाहा पाउन् के हुँदैछ चितनमा भनेर अहिले 2600 हेर्दै हुनुहुन्छ यो भिडियो धेरैलाई सेयर गरिदिनुहोस् हामी यहाँ रमेश दाईसँगै छौँ यति बेला भरचुर हामी बिहानदेखि नै निरन्तर रूपमा अपडेटमै छौँ अब फेरि पनि भयो यो आज साँझसम्मको अपडेट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ त्यसको लागि तपाईँहरूले हामीसँग जोडिन पर्ने हुनेछ तपाईँले हाम्रो सँगै रहनु होला यहाँबाट छैन एउटा छैन तपाईँले देख्न सक्नुहुन्छ रवि लाम्छेनको समर्थनमा यति बेला रमेश परसाई चितन आइसक्नु भएको छ तपाईँहरू सबैलाई जानकारीको लागि यो लाइभ गराइरहेको छु मैले अहिले एउटा भर्खर 24 बजेमा छौँ होइन कहाँ हो खाना खाने हामी तपाईँहरूलाई 24 कोटी छौँ तपाईँले देख्न सक्नुहुन्छ ठुलो मात्रामा रविको समर्थकहरू यति बेला 24 कोटी छ ए दाजु के छ तपाईँहरू अगाडि गएर अब हिँड्नु न डर गुडाहरूले नि दाजु के राजै आस्तो गरे हो त अब रमेश पर्सी आउँदा पनि त्यही त हो एउटा सामान्य नागरिक हो तपाईँ रमेश पर्साई जी पनि आइसक्नु भएको छ चितवन जिल्लामा कवि लामिसँगले समर्थन हामी रमेश पर्साईको आधिकारिक धारणा पनि एकछिन तपाईँहरूलाई देखाउनेछौँ हामी यति बेला होटल ग्लोबलभित्र रमेश पर्साईको लागि खाना खा रमेश पर्साई हामीसँगै हुनुहुन्छ यति बेला हामी यति बेला सँगै खाना खानालाई जाँदैछौँ यति बेला हामी रमेश पर्सैसँगै छौँ
केही बेर अगाडि मात्रै चितवन आइपुग्नु भएको हो ब्रो। तपाईँको नम्बर बताउनु मैले धेरै कोसिस गरेँ, पछि लागेन हिजो रातिदेखि हामीले फेसबुकतिर नम्बर दिइरहेको छौँ। होइन मैले अनि तपाईँलाई रिक्वेस्ट पनि पठाएको मेरो एक्सन नेपाल अनलाइन टिभी हेर्नु भयो भने त्यहाँ सबै प्राय मैले नम्बर छोडिरहेको हुन्छु हाम्रो। सबैले भित्र छिरहरूले गाह्रो होला फेरि हामी यति बेला होटल ग्लोबलभित्र छौँ। रमेश पर्छ यहाँ आउँदै हुनुहुन्छ तपाईँहरूलाई आधिकारिक म तीहरू मैले तिरिक लगाउँछु नि मैदेखि अनि यहाँ अब भित्र छिर्दै हुनुहुन्छ उहाँ रमेश पर्छ कि तपाईँ देख्न सक्नुहुन्छ। अनि त झन् खाना खाने ठाउँमै बस्नु हुन्छ यता राखौँ यता अनि तपाईँहरूले अब यता लिएर आउँ यता दाइलाई सन्दीप यता बोलाउ यता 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 तपाईँ एकैछिन वेट गर्नुहोला रमेश दाईसँगै छौँ हामी यति बेला। रमेश दाईले खाना खाउने कार्यक्रम छ यति बेला यहाँ यहीँ राखौँ यहीँ यहीँ धेरै धेरै ठोकियो म मनै नआउँछु दाजु त सुन्नै भएन ठिकै छ धेरैजना आउनु जन्मदा त यस्तै हेर्नु है भनेपछि कति बजी आइपुग्नु भयो दाइ हिजो ए विक्रमजीको चाहिँ नम्बर राखिराख्नु पऱ्यो यार आधिकारिक तपाईँको यो हाम्रो भेट्छ नि त्यो चाहिँ त्यतै तर्फ एकछिन उनु गरायो भने त्यही त घटे जस्तो देखिन्छ हामी सिधै तिनै आउँछ ठिक छ के छैन होइन छैन ल